OSR Digital, entertaining the nation. सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरे घरे लक्ष्य भेट्न हिँड पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी किन टेन्सन लिएर झोक्राएर बसेको के भयो छैन टेन्सन लिएको खै टेन्सन लिएको छैन के रे तिमीले टेन्सन ल्याएको छैनौ रे अह गङ्गा के एउटी असल नारीले आफ्नो श्रीमानलाई मनको कुरा लुकाउन सक्छ होइन म प्लिज गङ्गा तिमी स्पष्ट भन त मलाई के भएको छ तिमी मैले भने हजुरले त्यो चिज दिनुहुन्छ र मलाई त्यो पनि सुन्ने कुरा हो तिमी भन न गङ्गा तिम्रो लागि ज्यान पनि दिए अन्त मलाई हजुरको ज्यान हजुरको अनुमति चाहिएको छ कस्तो अनुमति भन न मैले अस्ति पनि भनेकै थिएँ त हजुरलाई दिनभरि घर बस्दा बस्दा एकदमै बोर लाग्छ मलाई जब गर्न दिनुहोस् न प्लिज ओ सेट फेरि त्यही कुरा न त मैले साथीभाइहरूसँग दिनभरि जुवा तास खेल्ने अनुमति मागेको न त कुनै नराम्रो काम गरेँ मैले त बस हजुरसँग एउटा राम्रो जब गर्ने अनुमति भयो गङ्गा भयो तिमीलाई मैले केही कुराको कमी गरेको छु खालि तिमीले जब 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 मात्रै भन्दा मेरै श्रीमती त्यहाँदेखि अर्जुनको श्रीमती बाहिर काम गर्छु जब गर्छु भन्दा के भन्छन् आफन्तले के भन्छन् छरछिमेकी काम गर्ने मान्छेलाई कसैले नराम्रो भन्दैन हजुर यदि नारीले काम गरेको कसैले नराम्रो भन्छ भने त्यो कुरा काट्ने मान्छे आफै खराब हो त्यसो भए हजुरकै अफिसमा मिलाइदिनु न कि सम्पन्न मान्छेले चाहिँ सबै काम छोडेर घरमै बस्नुपर्छ र मान्छे गरिब भएर मात्रै काम गर्ने हो र मान्छे दैनिक रूपमा घरभित्र मात्र बस्दा दिमागै बोधो हुन्छ अनि फेरि मैले त्यत्रो पढेको चाहिँ के काम भन्नु त हजुर तिमी जेसुकै भन तिमीले काम गर्नु भन्ने कुरा मलाई मन पर्दैन गङ्गा तिम्रो काम भनेको त मेरो केयर गर्ने र मलाई माया मात्रै केयर गर्ने त्यसो भए 24 घन्टा सँगसँगै राख्नुहोस् अनि माया गरेको गरै गर्नुहोस् अफिस पनि जानु पर्दैन नजानु सकोस् पनि गङ्गा
तिमीलाई भन्दा बढी माया तिमीलाई गर्छु। आई लभ यु सृष्टि रियल यार। डोन्ट वरी सिट हार्ट, आज नगरकोट जाउँला नि। प्रमिस, आई लभ यु यार। ओके सुट हार्ट, आई विल कल यु लेटर, बाई। अबे तिमी यति निचो भनेर मैले कल्पना पनि गरेको थिइनँ। आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदै अरू केटीलाई आई लभ यु रे, डेटिङ जाने रे, नगरकोट रे। मेरो गर्लफ्रेन्ड को? मेरो गर्लफ्रेन्ड चुप। त मेरो गर्लफ्रेन्ड, तैँले मलाई माया गरिस् भन्दैमा म तँलाई माया गर्छु। यो मेरो गर्लफ्रेन्ड नि। अबे तिमी मलाई माया गर्दैनौ? त्यत्रो महिना मलाई फलो गरेको त, अनि अनि अस्ति आफ्नै हात मेरो माया पाउनको लागि ब्लेडले काटेको त किन किन किन? बदला लिएको मुर्ख केटी, तैँले मलाई 6 महिना अगाडि मेरो बाइकमा बस भन्दाखेरि के भनेको थिइस् सम्झिँदै एकपल्ट? त्यही त्यही थप्पडको बदला लिएको मैले। तँ जस्ता केटी त मेरो 7 जना लाइनमा छन्। तँ के सोच्छस्? मैले तँलाई माया गर्थेँ, मैले त टाइम पासको लागि तँलाई बाइकमा बस भनेको। युज एन्ड थ्रो गर्न तेरो चुरी फ्री धेरै देखेर त्यो चुरी फ्री झाल्नलाई मैले तँलाई माया गरेको नाटक गरेको तँलाई। आई हेट यु I hate you. मैले भनेको थिएँ नि जेलले यति माया गर्छ कि इतिहासले यसको मूल्याङ्कन गर्छ भनेर।
रियली यार डोन्ट वरी शिट हार्ट आज नगरकोट जाउँला नि प्रमिस आई लभ यु यार ओके शिट हार्ट आई विल कल यु लेटर बाई अबे तिमी यति निच भनेर मैले कल्पना पनि गरेको थिइनँ आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदै अरू केटीलाई आई लभ यु रे डेटिङ जाने रे नगरकोट रे मेरो गर्लफ्रेन्ड को मेरो गर्लफ्रेन्ड चुप त मेरो गर्लफ्रेन्ड तैँले मलाई माया गरिस् भन्दैमा म तँलाई माया गर्छु यो मेरो गर्लफ्रेन्ड अबे तिमी मलाई माया गर्दैनौ त्यत्रो महिना मलाई फलो गरेको त अनि अनि अस्ति आफ्नै हात मेरो माया पाउनको लागि ब्लेडले काटेको त किन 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 बदला बदला लिएको मुख केटी मैले कल्पना पनि गरेको थिइनँ अबैको वास्तविक रूप त्यति घिनलाग्दो छ भनेर कसैले मलाई यति धेरै माया गर्छ भनेर म पनि खुसी भएको थिएँ जब उसले आफ्नो हात मेरो सामु काटेको थियो तर अबै कति धेरै निज रहेछ भनेर बल्ल आज थाहा पाएँ कसैले बदलाइदिनको लागि पनि यति धेरै घिरेर घिनलाग्दो काम गर्छ भनेर सोचेको पनि थिइनँ अबैले मेरो भावनासँग खेलबाड गर्यो पगाल्यो भने ढुङ्गा त पग्लिन्छ भन्छन् मेरो त साधारण मान्छेको मन न हो अति नै गरेपछि मैले उसको प्रस्ताव स्वीकारेँ तर आज उसले मलाई त्यत्रो साथीहरूको बिचमा मेरो इन्सल्ट गर्यो अब म उसको अनुहार कहिले हेरेको छैन अबैको लागि माया त के घृणा पनि बचेको छैन मेरो मनमा उसको अनुहार अब कहिले हेरेको छैन म अझै सचेत भएँ कुनै पनि केटाले मलाई किन फलो गरिरहेछ र उबाट म कति सचेत हुनुपर्छ भन्ने कुरामा ओ गॉड प्लिज हेल्प मी सेभ मी फ्रम दिस टाइप अफ ब्याड बॉय भगवान् म यस्तो खराब केटाहरूबाट बचाऊ बचाऊ भगवान् अब त 12 को एक्जाम पनि अनलाइन छ कि यार त्यही त यार नेक्स्ट मन्थ त्यो एक्जाम छ यार ए त्यसो भए के डान्स गर्ने त किन किन यो मनले त्यो मनलाई चुन्छ दुई मुटु एक भएको महसुस जोग नगर न अब एक्जाम आएपछि नि कोही डान्स गरेर बस्छन् त अब अहिले त्यस्तो भनेको एक्जाम आएपछि त कहाँ डान्स गर्ने पढ्ने नि पढ्ने ओ गॉड निको त अहिले पढ्ने पढ्ने पनि भन्दा मेरो दिमाग खाइसके कति पढ्ने पनि भन्दा एक्जाम आएपछि त पढ्नुपर्छ भनेर सबैलाई थाहा छ नि तिमीहरूलाई तयारमा भइदियो भने यस्तो भट्याइरहनु पर्छ
कुनै नयाँ कुरा गरेर केटा हो, अबले सधैँ नयाँ नयाँ कुरा गर्न र सुन्न चाहन्छ केटा हो, त्यसले नयाँ कुरा गर्ने गर। तैँले त्यही जेनीलाई फ्रड गरेर कुरा सुनेर खोजा त होला। त्यो कुरा नि पुरानो भइसक्यो, जेनीलाई फ्रड गरेको नि पास भइसक्यो केटा हो, अब कुनै नयाँ कुरा सोध्न। बिचारी जेनीले, तैँले त साँच्चै माया गर्छस् भन्ने सोचेकी थिइस् रे। एक्टिङ केटा हो, एक्टिङ कस्तो लाग्थ्यो तिमीलाई मेरो एक्टिङ? खत्र एक्टिङ गर्छौ अब तिमीले त। तैँले जेनीलाई माया गरेको एक्टिङ कसैले थाहा पाएन यार। एक्टिङ गरे जस्तो मानिने भए पो एक्टिङ भन्नन्, साँच्चीकै माया गरे जस्तो गर्थिस्। अनि अब के गर्ने विचार गरेको छ जस्तो इक्जाम पछि भन न भाइ, इक्जाम पछि के गर्ने विचार छ तिमीलाई? त्यति पनि थाहा छैन तिमीहरूलाई एक्टिङ गर्न जाने मान्छे के भन्छ भनेर? इक्जाम पछि म हिरो बन्न चाहन्छु, हिरो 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 खेल्नको लागि सबै कुरा फिट छ सुशान्तजी तपाईँलाई। हुन्छन् सबैका सपनाका महलहरू, मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी, निराशाले मर्छन् मान्छे घरि घरि, लक्ष्य भेट्न हिँड पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी।